सहकारी एउटा यस्तो संस्था हो जहाँ एउटै उद्देश्य र समान आवश्यकता र आकांक्षा भएका मानिसहरू मिली संयुक्त रूपमा आर्थिक लगानी गरी व्यवसाय सञ्चालन गर्दछन् र त्यसबाट प्राप्त मुनाफा नियमानुसार वितरण गरिन्छ। एउटा अविच्छिन्न उत्तराधिकारवाला स्वायत्त स्वतन्त्र र उद्यमशील व्यावसायिक संगठन नै सहकारी हो। सहकारी एउटा यस्तो उद्यम पनि हो जसले सदस्यलाई सेवा प्रदान गर्दछ। सहकारी समुदायमा बसोबास गर्ने मानिसहरूको अभियान हो। यो दलाल पुँजीवादको शोषणबाट मुक्तिका लागि गरिएको आम जनताको संयुक्त प्रयास हो, जुन एकका लागि सबै र सबैका लागि एक भन्ने मान्यताको आधारमा खोलिएको हुन्छ। यो समुदायमा आधारित सदस्य केन्द्रित र सहकारीको मूल्य, मान्यता, सिद्धान्त र मर्म अनुरूप सञ्चालन पनि हो। यो समुदायमा आधारित सदस्य केन्द्रित र सहकारीको मूल्य, मान्यता, सिद्धान्त र मर्म अनुरूप सञ्चालन अभियान पनि हो। सहकारी हालको अवस्थासम्म आइपुग्दा विभिन्न आरोह अवरोहहरू पार गरिसकेको छ। आधुनिक सहकारीको इतिहासलाई हेर्ने हो भने सहकारीको जन्म बेलायतको रोचेडेली अग्रदूतबाट एक महिला सहित 28 जनाको एउटा समूह मिली सन् 1844 मा फ्रेन्डली सोसाइटी एक्ट अन्तर्गत भएको पाइन्छ। यो ऐन अन्तर्गत रोचेडेल सामूहिक अग्रदूत समिति नै विश्वको प्रथम सहकारी संस्था हो। यसरी बेलायतमा जन्म भएर जर्मनमा पुगेर इच फर अल एन्ड अल फर इच सिद्धान्तको विकासपछि डेनमार्क, जापान, चीन, ब्राजिल हुँदै 112 वर्ष पछाडि मात्रै नेपालमा सहकारीको स्थापना भएको पाइन्छ। बेलायतमा सहकारी स्थापना गर्नका लागि महत्त्वपूर्ण योगदान पुर्याउने रोबर्ट ओवेनलाई सहकारीका पिताको रूपमा विश्वले चिन्ने गरेको छ। लामो समयदेखि नै नेपालमा गुठी, धर्म भकारी, मङ्का खल, पर्म आदि नामबाट समुदायमा सहकार्य हुने गरेको इतिहास रहेको छ। नेपालमा विक्रम सम्वत 2010 सालमा योजना विकास तथा कृषि मन्त्रालयको मातहतमा सहकारी विभागको स्थापना गरियो। बेलायतमा सहकारी स्थापना भएको करिब 112 वर्ष पछाडि नेपालको चितवनमा विक्रम सम्वत 2013 चैत्र 20 गते एकजना महिला सहित 62 जना व्यक्तिहरू मिली बखान बचत तथा ऋण सहकारी संस्था स्थापना गरे। राप्ती दुन विकास परियोजना अन्तर्गत तत्कालीन अवस्थामा बाढी पीडित कृषकहरूलाई पुनरावास गराउने र कृषि ऋणको व्यवस्था गरी राहत उपलब्ध गराउने उद्देश्यले चितवन जिल्लामा खोलिएका सहकारी संस्थाहरूको कामबाट शिक्षा लिएर नेपाल सरकारबाट देशभर सहकारी संस्थाहरू खोल्ने निर्णय गरियो। बखान सहकारी चाहिँ अब 2013 साल चैत्र 20 गते नेपालमा चाहिँ यो पहिलो चाहिँ 1 नम्बरमा दर्ता भएको सहकारी र यो सहकारी दर्ता हुनको मेन उद्देश्य चाहिँ यो गण्डक क्षेत्र 2011 साल साउन 11 गते गण्डक क्षेत्रमा चाहिँ यो ठुलो बाढी पहिरो गएको कारणले गर्दाखेरि त्यो बाढी पहिरोबाट विस्थापित भएको जनतालाई यो पश्चिम चितवनमा बस्ती बसाउने क्रममा चाहिँ बखानबाले ठुलो सङ्घर्ष गर्नुभएको थियो र त्यो उहाँले चाहिँ त्यो बस्ती बसाउने क्रममा पहाडका कुना कुनामा गएर र उहाँका चाहिँ त्यो विस्थापित भएको जनतालाई स्थापना गराउन बखानबाले चाहिँ 2013 साल चैत्र 20 गते चाहिँ यहाँ चाहिँ बखान सहकारी स्थापना गर्न ल्याउनु भयो र त्यो बेलामा चाहिँ 60 जना शेर सदस्य र प्रति व्यक्ति रु 10 को दरले र त्यसपछि तपाईँको चाहिँ 10 को दरले चाहिँ यहाँ एउटा सहकारी खोल्ने चाहिँ एउटा सुरुवात गर्ने चाहिँ बस्ती बसिसकेपछि सहकारी खोल्ने चाहिँ सुरुवात गर्नुभयो। यसै सिलसिलामा संस्थागत कानुनी व्यवस्था गर्न सहकारी संस्था ऐन 2016 जारी गरी लागू गरियो। 2018 मा सहकारी नियम पनि जारी भयो। 2020 सालमा नै सहकारी बैंकको स्थापना भएको पाइन्छ, तर सहकारी सुझबुझका अभावका कारण कहिले भूमि सुधार, कहिले साझा संस्था ऐनलाई सहकारीलाई सरकारीकरण गर्ने काम भएको पाइन्छ। विक्रम सम्वत 2013 सालमा चितवनबाट सहकारी आन्दोलन सुरु भएको भए पनि यसको विस्तार भने 2048 सालपछि मात्रै भएको पाइन्छ। विक्रम सम्वत 2046 को परिवर्तनपछि निर्माण गरिएको सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 पछि मात्रै नेपालमा सहकारी संस्थाहरू खुल्ने क्रम बढ्न थाल्यो। 2048 पश्चात सहकारी स्थापना गर्ने एक लहर नै चलेको पाइन्छ। राज्यले पनि गाउँ गाउँमा सहकारी, गाउँ गाउँमा रोजगारी भन्ने नारा अघि ल्याएर पनि सहकारीको विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्यो। हाल देशभरि 35,000 भन्दा बढी सहकारी संस्थाहरू रहेकोमा बचत तथा ऋण सहकारी संस्थाहरू मात्रै करिब 14,000 रहेका छन्।
चितवनमा चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, कृषि सहकारी सङ्घ लगायत विभिन्न 7 विषयगत जिल्ला सहकारी सङ्घहरू रहेका छन् भने एउटा चितवन जिल्ला सहकारी सङ्घको रहेको छ। जिल्लामा विभिन्न विषयका 676वटा प्रारम्भिक सहकारी संस्थाहरू रहेकोमा बचत तथा ऋण सहकारी संस्था मात्रै 280वटा रहेका छन्। यस्तै तहगत रूपमा भरतपुर महानगरपालिकामा 170, रत्ननगर नगरपालिकामा 32, खैरहनी नगरपालिकामा 22, राप्ती नगरपालिकामा 16, कालिका नगरपालिकामा 13, माडी नगरपालिकामा 15 तथा इच्छाकामना गाउँपालिकामा 12वटा बचत तथा ऋण सहकारी संस्थाहरू रहेका छन्। वित्तीय हिसाबले हेर्दा 2074को तथ्याङ्क अनुसार जिल्लामा सहकारीहरू मार्फत 14 अर्ब भन्दा बढी बचत परिचालन, 13 अर्ब भन्दा बढी ऋण लगानी, 2 अर्ब भन्दा बढीको शेयर पुँजी रहेको छ। जिल्लामा सञ्चालनमा रहेका विभिन्न 9वटा सहकारी संस्थाहरू मिलेर विक्रमसम्म 2053 फागुन 29मा सहकारी विभागमा दर्ता भएर चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ स्थापना भएको थियो। म सुरुमा 53 सालमा चाहिँ चित्रवन बचत सहकारी संस्थाको चाहिँ संस्थापक अध्यक्ष भएर नै मैले प्रारम्भिक संस्था खोलेँ। अनि त्यसपछि जिल्ला बचत सङ्घको पनि हामीलाई चाहिँ आवश्यकता महसुस भयो र हामी चाहिँ अहिलेको चाहिँ जिल्ला सङ्घको अध्यक्ष तेजेन्द्र बहादुर खड्का चाहिँ यो जिल्ला सहकारी कार्यालयमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि जिल्ला सङ्घ पनि खोल्न पर्यो भनेर नवराज सापकोटाजी पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ सल्लाह गरेर हामी चाहिँ नि एउटा सानो बैठक बस्यौँ र चाहिँ त्यसरी चाहिँ 9-18वटा चाहिँ जिल्ला सङ्घको चाहिँ प्रतिनिधि भएर चाहिँ त्यसमा चाहिँ हामीले यो चाहिँ जिल्ला सङ्घ चाहिँ सञ्चालक समिति र लेखा समितिको गठन गऱ्यौँ। सङ्घको संस्थापक सदस्यहरूमा चित्रवन बचत तथा ऋण सहकारी संस्था, दीपज्योति बचत तथा ऋण सहकारी संस्था, जनसेवा बचत तथा ऋण सहकारी संस्था, सामुदायिक बचत तथा ऋण सहकारी संस्था, दियालो बचत तथा ऋण सहकारी संस्था, प्रभात बचत तथा ऋण सहकारी संस्था, चन्द्रसूर्य बचत तथा ऋण सहकारी संस्था, हिमाली बचत तथा ऋण सहकारी संस्था र सूर्योदय बचत तथा ऋण सहकारी संस्था रहेका छन्। चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घका संस्थापक कार्य समितिको अध्यक्ष सोमराज खानिया, उपाध्यक्ष तेजेन्द्र बहादुर खड्का, सचिव नवराज सापकोटा, सदस्यहरू मीना खरेल, शान्ति अधिकारी, रवि कुमार प्रधान र रामचन्द्र कट्टेल रहनु भएको थियो। यस्तै सङ्घको स्थापनाकालीन लेखा समिति संयोजकमा नवराज अधिकारी तथा सदस्यहरू अर्जुन खनाल र कृष्ण प्रसाद बसेल हुनुहुन्थ्यो। चितवनमा रहेका 280वटा प्रारम्भिक बचत तथा ऋण सहकारी संस्था मध्ये 216वटा संस्था मात्रै चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घमा आबद्ध भएका छन्। हाल चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको सञ्चालक समितिको अध्यक्षमा तेजेन्द्र बहादुर खड्का, उपाध्यक्ष हरिशो चन्द्र सुवेदी, सचिव विद्या कोइराला, कोषाध्यक्ष रामराज पौडेल, सहसचिव केशवराज रेग्मी तथा सदस्यहरू ईश्वरी शर्मा ढकाल, विष्णु कुमारी थारू, ध्रुवराज मिश्र, शालिग्राम घिमिरे हुनुहुन्छ। यस्तै लेखा तथा सुपरिवेक्षण समितिमा संयोजक भरत प्रसाद दवाडीका साथै सदस्यहरू पूर्णभद्र पनेरू, चुडामणी पौडेल रहनु भएको छ। चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घमा हाल व्यवस्थापक र कार्यालय सहायक गरी 2 जना कर्मचारी कार्यरत रहेका छन्। यस्तै राष्ट्रिय सहकारी महासङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, नेप स्कुल राष्ट्रिय सहकारी बैङ्क, चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घले दिगो व्यावसायिक बचत तथा ऋण सहकारी संस्थाहरूको सञ्जालीकृत सर्वोत्कृष्ट जिल्ला सङ्घ निर्माण गर्ने परिकल्पना गरेको छ। यसले नीति, विधि र प्रविधियुक्त सञ्जालीकृत बचत तथा ऋण सहकारी संस्थाहरू निर्माणका लागि तालिम, शिक्षा र सूचना व्यवस्थापन, परामर्श, पैरवी, अनुगमन, समन्वय सहित गुणस्तरीय वित्तीय र प्राविधिक लगायतका सेवाहरू प्रदान गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2016देखि 2030सम्ममा हासिल गर्ने गरी अघि सारेको दिगो विकासको लक्ष्य प्राप्तिका लागि सहकारी पनि एक महत्त्वपूर्ण आधार हुने र सहकारी मार्फत गरिबी न्यूनीकरणमा सघाउ पुर्याउन सकिने बचत तथा ऋण संस्थाहरूको सङ्गठनको रूपमा सङ्गठित सङ्घका उद्देश्यहरू रहेका छन्।
बचत तथा ऋण सहकारीको उद्देश्य सिद्धान्त र अवधारणा बारे विभिन्न माध्यमबाट प्रचार प्रसार गराउने लगायतका विभिन्न उद्देश्य सङ्घले लिएको छ। हामी छिट्टै नै फेरि हामीले एउटा महत्त्वपूर्ण गोष्ठीको आयोजना हामी गर्दैछौँ। त्यो गोष्ठीले पनि हामीलाई एउटा बाटो दिनेछ र सहकारीमा अब हामी निरन्तर हाम्रो योजना निरन्तर तालिम, निरन्तर अभियान, सहकारीहरू अब सुशासनयुक्त सहकारी बन्नुपर्छ, सदस्य मैत्री सहकारी बन्नुपर्छ भन्ने पनि हामीले अभियान राखेका छौँ। र त्यसमा हामीले अहिले चितवन जिल्लामा रहेको जिल्ला सहकारी चितवन जिल्ला सहकारी सङ्घ, त्यसै गरी अरू स्थानीय तहका भरतपुर महानगरपालिका, अरू नगरपालिका, गाउँपालिका सबैको साथ र सहयोग रहेको छ। र त्यसै गरी अभियानको तर्फबाट केन्द्रीय बचत ऋण केन्द्रीय सहकारी सङ्घ र प्लस राष्ट्रिय सहकारी ब्याङ्क र राष्ट्रिय सहकारी महासङ्घबाट पनि हामीले सहयोग र साथ रहेको छ। चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडसँग हाल 27,88,000 रुपैयाँ सेयर पुँजी, 3,41,13,676 रुपैयाँ बचत रकम र 3,21,80,651 रुपैयाँ सदस्य संस्थाहरूलाई ऋण लगानी गरेको छ भने 4,50,996 रुपैयाँ जगेडा कोषमा रहेको छ। सङ्घको कुल पुँजी तथा सम्पत्ति 3,95,23,229 रुपैयाँ बराबर रहेको छ। सङ्घले विगतमा गर्दै आएको प्रगति, वर्तमान अवस्था तथा संस्थागत विश्लेषण एवं सङ्घको परिकल्पनामा पुग्ने ध्येय प्राप्तिका लागि आगामी 3 वर्षमा सङ्घको कुल पुँजी 14 करोड पुर्याउने लक्ष्य तथा जिल्लामा रहेका क्रियाशील सम्पूर्ण बचत तथा ऋण सहकारी संस्थाहरूलाई जिल्ला सङ्घमा आबद्ध गराउने रत्नगर नगरपालिका र भरतपुर महानगरपालिकामा थप 1 वटा सेवा केन्द्र खोल्ने लक्ष्य लिएको छ। जिल्ला बचत तथा ऋण सहकारी सङ्घले आफ्ना गतिविधिलाई प्रारम्भिक साकोसहरू समक्ष पुर्याउँदै आएको छ। सङ्घले प्रबोधनात्मक कार्य मार्फत प्रारम्भिक सहकारी संस्थाहरूलाई आधारभूत रूपमा व्यवस्थापन तालिम, लेखा व्यवस्थापन तालिम विशिष्टीकृत रूपमा पल्स अनुगमन अन्तर्गत व्यावसायिक रणनीतिक योजना निर्माण तालिम, बजेट तथा कार्यक्रम निर्माण तालिम, ऋण व्यवस्थापन तालिम लगायतका तालिमहरू प्रदान गर्दै आएको छ। यस्तै सङ्घले सहकारी ऐन, नियम विनियम र अन्य नीति नियम सम्बन्धी जानकारीमूलक शिक्षा प्रदान, सहकारी संस्थाहरूको अनुगमन, सहकारीमा नीति, विधि र प्रविधि सम्बन्धी प्रशिक्षण प्रदान गर्दै आएको छ। जिल्ला सङ्घले सदस्य संस्थाहरूलाई व्यवसायमा लगानी गर्न र तरलता अभाव हुन नदिन अन्तर सहकारी ऋण लगानी समेत गर्दै आएको छ। पछिल्लो समय स्मार्ट अवधारणा अनुसार सदस्यहरूलाई स्मार्ट कार्ड, मोबाइल बैंकिङ, सफ्टवेयर सम्बन्धी तालिमहरू प्रदान गर्दै आएको छ। चितवन जिल्लामा महिलाहरूले मात्र सदस्य रहेका र सञ्चालन गरेका 108 वटा प्रारम्भिक सहकारीहरूमध्ये 54 वटा बचत तथा ऋण सहकारी संस्था रहेका छन्। चितवनका 2,57,000 भन्दा बढी मानिसहरू सहकारीमा आबद्ध रहेकोमा 1,47,000 भन्दा बढी मानिस बचत तथा ऋण सहकारी संस्थासँग आबद्ध रहेका छन्। यीमध्ये केही सदस्यता दोहोरो समेत रहेको छ। बचत तथा ऋण सहकारीमा 62,000 भन्दा बढी पुरुष सदस्यहरू रहेका छन् भने करिब 85,000 जना महिला सदस्यहरू यहाँ आबद्ध छन्। बचत तथा ऋण सहकारी संस्थाका 2,545 जना सञ्चालक मध्ये 1,104 जना महिला रहेका छन्। चितवनमा रहेका सहकारीहरूमा 1,629 जनाले प्रत्यक्ष रोजगार पाएका छन् भने बचत तथा ऋण सहकारी संस्थामा मात्रै 987 जनाले प्रत्यक्ष रूपमा रोजगार प्राप्त गरेका छन्। जिल्लाका सहकारी संस्थाहरूमा 774 जना महिला कर्मचारी रहेकोमा बचत तथा ऋण सहकारी संस्थामा मात्रै 500 जना महिला कर्मचारी रहेका छन्। चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड राष्ट्रिय स्तरमा उत्कृष्ट हुँदै विभिन्न समयमा सम्मानित समेत भएको छ। विक्रम सम्वत 2074 देशभरि रहेका जिल्ला सहकारी सङ्घहरूमध्ये चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घलाई राष्ट्रिय सहकारी महासङ्घबाट उत्कृष्ट सहकारी सङ्घको रूपमा सम्मानित गरिएको छ।
यस्तै देशभरिका बचत तथा ऋण सहकारी संघ मध्ये चितवन जिल्ला बचत तथा ऋण सहकारी संघ नेफस्कुनबाट सर्वोत्कृष्ट घोषणा भई पुरस्कृत समेत भएको छ। यसैगरी यस जिल्ला संघ सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय चितवन र चितवन जिल्ला संघबाट समेत उत्कृष्ट भई पुरस्कृत भएको छ। यस्तै अन्तर्राष्ट्रिय सहकारी वर्ष 2012मा समेत जिल्लामा सर्वोत्कृष्ट संघको रूपमा अन्तर्राष्ट्रिय सहकारी वर्ष जिल्ला कार्यान्वयन समितिबाट समेत यस चितवन जिल्ला बचत तथा ऋण सहकारी संघ पुरस्कृत भएको छ। हाल जिल्लामा रहेका बचत तथा ऋणका प्रारम्भिक सहकारी संस्थाहरूमध्ये नेफस्कुन तथा सहकारी विभागद्वारा प्रदान गरिने पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रममा सहभागी भई चितवनका दीपज्योति साकोस, प्रभात दिदी बहिनी साकोस, भरतपुर साकोस, चित्रवन साकोस र ग्रामीण साकोसले नेपाल ब्रान्डको प्राप्त गर्न सफल भएका छन् भने एसियाली ऋण परिषदद्वारा प्रदान गरिने एसियाली स्तरको एक्सेस ब्रान्ड कार्यक्रममा समेत सहभागी भएका छन्। विगत 3 पटकसम्म नेप्सुन र सहकारी विभागको सहकार्यमा चाहिँ हामीले प्रोफेसन ब्रान्ड प्राप्त गरिसकेको छौँ। त्यस्तै गरी हाल अहिले चाहिँ एसियाली ऋण महासङ्घको सहयोगमा सञ्चालित एक्सेस ब्रान्डिङ कार्यक्रममा संस्था चाहिँ आबद्ध भएको छ र हामीले पहिलो समीक्षा बैठक सम्पन्न गरिसकेका छौँ र यस दौरानमा आइरहँदा हामीले यसभन्दा अघि 55वटा सूचकमा रहेर हामीले काम गऱ्यौँ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण सूचक भनेको भाका नआएको ऋण 5% भन्दा कम गराउनु हो र जुन 5% भन्दा कम भएको भाका नआएको ऋणलाई पनि जति भाका नआएको छ 1 वर्षभन्दा बढी भाका नआएकोलाई 100% जोखिम कोषको व्यवस्था गरेका छौँ। चितवन जिल्लाका सबै विषयगत सहकारी संघ संस्थाहरूको छाता संगठनमा रहेको चितवन जिल्ला सहकारी संघले समेत सहकारी अभियानमा थप योगदान पुर्याउँदै आएको छ। यसै सिलसिलामा जिल्ला सहकारी संघ र यस बचत संघ समेतको संलग्नतामा 5 वर्षीय रणनीतिक योजना निर्माण गरी सोही आधारमा जिल्लाका सबै संघ संस्था समेतको लगानीमा साझा पेट्रोल पम्प निर्माण र सहकारी व्यवसाय कम्प्लेक्स निर्माण योजना अघि बढाइएको छ। उक्त योजनाहरूमध्ये साझा पेट्रोल पम्पको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कलेज अफ मेडिकल साइन्सेस भरतपुरलाई भाडामा दिएको जिल्ला सहकारी संघको 4 बिघा भन्दा बढी जग्गामा भाडा अवधि समाप्त भएपछि यस क्षेत्रकै आधुनिक नमुना सहकारी बजार निर्माण र प्रबन्धन गर्ने 4 बिघा भन्दा बढी जग्गामा भाडा अवधि समाप्त भएपछि यस क्षेत्रकै आधुनिक नमुना सहकारी बजार निर्माण र प्रबन्धन गर्ने लक्ष्य जिल्ला संघले लिएको छ। चितवनमा पेट्रोल पम्प राख्ने जुन अवधारणा गरे साथीहरूको परामर्शबाट सहकारी मिलेर चितवन जिल्लामा हुन त मैले ब्याङ्कबाट पनि पैसा लिएर काम गर्ने भनेर खोजी गरेँ। त्यसपछि मैले केही साथीहरूले 1-2जना साथीहरूले सहकारीबाटै हामी एक्लै हालिदिन्छौँ पैसा पनि भन्नुभयो। तर त्यो होइन, चितवन जिल्लाका 600 लगभग 704वटा सहकारी मध्येमा सबैलाई आबद्ध गराउनुपर्छ यो सङ्घमा र सबैलाई आबद्ध गराइसकेपछि जुन यहाँबाट आउने मुनाफा हो सबैमा जनताका सामने जुन ठाउँमा सहकारीहरू छन् त्यो ठाउँमा जाने यसको मुनाफा त्यहाँ जानुपर्छ भन्ने उद्देश्यले यो पेट्रोल पम्प राखिएको हो। यो हाम्रो नेतृत्व हो, यो सबैको यो सङ्घले गरेको काम भए तापनि चितवनका 704 सहकारीको दायित्व छ भनेर मैले यसलाई भन्न चाहन्छु। जिल्लाका सक्षम साकोसहरूलाई प्रोब्यासन ब्रान्ड कार्यक्रममा सहभागी गराउन पहल गरी आएको छ। हाल चितवन जिल्ला बचत तथा ऋण सहकारी संघले चितवन बचत तथा ऋण सहकारी संस्थाहरूमा जोखिम न्यूनीकरण गर्न नेफस्कुन संघको सहकार्यमा जोखिममा आधारित सुपरिवेक्षण कार्यक्रम सहकारी एकरूपता युनिफिकेसन कार्यक्रममा आबद्ध बनाउन प्रोत्साहन गरेको छ भने दोहोरो सदस्यता अन्त्य र सक्षम सबल र सुदृढ सहकारीको लागि संस्थाहरूबीच एकीकरण गराउन जोड दिँदै आएको छ। साथै सहकारीलाई प्रविधियुक्त बनाउन समेत जोड दिँदै आएको छ। त्यसले परिकल्पना गरेको सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने अभियानमा चितवन जिल्लाका सहकारीहरूले महत्त्वपूर्ण भूमिका रहने विश्वास रहेको छ। देशले परिकल्पना गरेको सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने
अभियानमा चितवन जिल्लाका सहकारीहरूको महत्त्वपूर्ण भूमिका रहने विश्वास गरिन्छ। त्यसैले अबको सहकारी व्यावसायिक सुशासन पारदर्शी र गुणस्तरीय हुनुपर्नेमा विश्वासका साथ जिल्ला संघले अभियान सञ्चालन गर्दै आएको छ। हाम्रो संस्था 2052 साल माघ 6 गते स्थापना भएको हो। स्थापना कालमा भरतपुर 11, 12 र 10 को दिदीबहिनीहरू 28 जना दिदीबहिनीहरूले 28,000 सेयर पुँजी राखेर यो संस्था स्थापना भएको हो र हामीले त्यस बेलादेखि काम गर्दै भरतपुर को नगरपालिकाभित्र पनि हाम्रो कार्यक्षेत्र विस्तृत गर्दै अहिलेसम्म हामी चाहिँ यो सहकारी संस्थालाई यहाँसम्म ल्याउन सफल भएका छौँ। अहिले हाम्रो सहकारी संस्थामा 4400 हामी महिला दिदीबहिनी सेयर सदस्य थियौँ। 4400मा 400 हामीले एउटा चाहिँ लघुवित्त भन्ने कार्यक्रम क्यान्सल गरे बापत 400 जना महिला दिदीबहिनीहरू घट्नु भएको छ र हाम्रो अहिलेको हाम्रो सेयर पुँजी चाहिँ 2 करोड 20 लाख भन्दा माथि छ। हाम्रो टोटल पुँजी चाहिँ 21 करोड 51 लाख भन्दा केही माथि छ र हामी चाहिँ 4000 सेयर सदस्य छौँ। हाम्रो संस्थामा कार्य समितिमा सबै महिला दिदीबहिनीहरू हुनुहुन्छ। कर्मचारी सबै दिदीबहिनी महिला नै हुनुहुन्छ र हामीले अहिले सल्लाहकार पनि सबै महिलाहरू नै राखेका छौँ र हामीले यो संस्थालाई यहाँसम्म ल्याउन धेरै परिश्रमहरू धेरै कामहरू गरेका छौँ र हाम्रो संस्थाले 2070 सालमै नेपालको उत्कृष्ट महिला सहकारी संस्था भनेर पुरस्कृत भइसकेको छ नेप्सुनबाट र गत 74 साल पुस 7 गते नेप्सुनको साधारण सभामा हामीले नेपाल ब्रान्ड लिएका छौँ र अहिले हामी एक्सेसमा गइराखेका छौँ। एक्सेस ब्रान्ड लिन हामी सम्झौता पनि गरिसकेका छौँ र सम्झौतासँग एउटा चाहिँ हामीले समीक्षा बैठक पनि गरेका छौँ। यो ग्रामीण सहकारी हामीले 2054 साल पौष 4 गते एउटा होटलमा चिया खाने क्रममा गफगाफबाट चाहिँ ब्याङ्कहरू सबै पलायन हुँदै गए, ब्याङ्कहरूले अलि अत्याचार गर्दै गए, हामी आफ्नो खुट्टामा आफै बाँच्नुपर्छ भन्ने उद्देश्यले 2054 साल पौष 4 गते चिया पसलमा कुराकानी गरियो र हामीले 51 जना सदस्यहरू त्यो दिनबाट 100 रुपियाँको दरले मासिक बचत 100 रुपियाँ दरले उठायौँ र 5000 रुपियाँ हामीले त्यही दिन लगानी गऱ्यौँ। यो क्रम हुँदै गएपछि हाम्रो 56 सालमा पुग्दाखेरिमा हामीसँग पुँजी अलिक बढी भए जस्तो भयो। 4 लाखको आसपास चाहिँ भएपछि यो व्यक्तिगत खातामा हामीले चाहिँ पैसा सञ्चालन गरेर व्यक्तिगत हिसाब किताबबाट सञ्चालन गर्दै आएको थियौँ र अब यसरी हुँदैन, यो पैसा चाहिँ नि व्यवहारिसी हुन्छ, भोलि गएर हिनामिना हुनसक्छ भन्ने धारणाले हामीले यो दर्ता गऱ्यौँ। 2056 माघ 28 गते हामीले यसलाई दर्ता गऱ्यौँ। दर्ता गरेपछि हामीलाई एउटा अवसर दियो डिभिजन कार्यालयले तालिमको र हामी काठमाडौँमा 10 दिनको तालिममा चाहिँ नि यस संस्थाबाट 2 जना सञ्चालक समिति र एउटा कर्मचारी सहभागिता भयौँ र त्यहाँबाट चाहिँ नि सहकारी भनेको त्यो दिनबाट अलिअलि थाहा भयो। म त्यो सुरुदेखि नै म यसमा सञ्चालक हुँदै आइरहेको थिएँ। स्थापना त हामी 50 सालमै स्थापना गरियो। 49 सालदेखि नै हामी सञ्चालन गर्न लागेका हौँ, तर यसको दर्ता चाहिँ 50 सालमा गरियो। यो 50 सालमा गर्दा 31 जना सदस्यहरूबाट सुरु गरिएको थियो अनि त्यति बेला हामीले जम्मा 50 रुपियाँ उठाउँथ्यौँ। प्रत्येक घरमा गएर घरमै झोलामा चाहिँ त्यो रजिस्टरहरू लिएर गएर उहाँ नै प्रत्येक महिनामा 50 रुपियाँ उठाएर हामी चाहिँ त्यसलाई बचत गर्ने सुरु गरेका हौँ। त्यसरी 31 जनाबाट त्यसपछि क्रमिक रूपले वृद्धि गर्दै जाँदा हामीले बचतलाई पनि वृद्धि गर्दै गयौँ र घर अलिकति हाम्रो बचत गर्ने क्रम चाहिँ अलि वृद्धि भइसकेपछि चाहिँ हामीले घर भाडामा लिएर अनि संस्था सञ्चालन गर्न लाग्यौँ। 1 जना कर्मचारी हाम्रै सदस्यबाट कर्मचारीलाई राखेर अनि संस्था 100 रुपियाँ 300 रुपियाँ गर्दै अहिले हामी 500 रुपियाँसम्मको बचत गर्दै गएका छौँ र प्रति व्यक्ति नयाँ सदस्य आउनेलाई 1000 रुपियाँ सेयर र त्यस्तै गरेर 15,000 र 25,000 अन्तिम सेयर 25,000 गरेर बचत गरेका छौँ र यो 50 सालमा चाहिँ हामीले गएर सहकारी दर्ता गऱ्यौँ। अहिले चाहिँ हामी 1044 जना चाहिँ हामी सदस्य छौँ। त्यसमा चाहिँ सदस्य सङ्ख्या अरू सदस्य बाल सदस्य पनि
प्लस फेरि बाल सदस्य 400 जना अनि ज्येष्ठ नागरिक भनेर पनि बचत गरेका छौँ र कुल पुँजी चाहिँ हाम्रो 8 करोड नागिसकेको छ, 17 लाख भइसकेको छ र आम्दानी खर्चमा चाहिँ हाम्रो आम्दानीलाई 17 लाख रुपियाँको आम्दानी होइन मुनाफा के हाम्रो आम्दानी भएको छ भने 1,16,000 1 लाख चाहिँ हाम्रो खर्च भएको छ। भरतपुर बचत तथा ऋण सहकारी संस्था यो संस्था 2055 सालमा स्थापना भएको संस्था हो र यो सानो एउटा यस्तो सहकारी बनाउने सोचले भन्दा पनि यस्तो भेटघाटको माध्यम बनाउनु र भनेर समुदायका केही व्यक्तित्वहरू बसेर 37 जना व्यक्तित्वबाट 3700को एउटा सानो बिउ पुँजीबाट चाहिँ यो स्थापना गरिएको थियो र यो बिस्तारै बिस्तारै यसलाई चाहिँ नि सदस्यता वृद्धि हुँदै गर्दा र केही वर्ष यसले चाहिँ सामान्य रूपमा मात्रै यसले अगाडि बढ्दै गएको हो र 69 सालभन्दा अगाडिको यसको व्यवसाय एउटा निम्न स्तरमा साँझ बिहान मात्रै एउटा बिहानको 2 घण्टाको समयमा मात्रै यसले चाहिँ नि खोल्ने र बन्द गर्ने यसले गर्थ्यो भनेदेखि त्योभन्दा पछि आएर फुल फेजमा चाहिँ कार्यालय सञ्चालन चाहिँ नि 2069 सालबाट यता हामी पूर्वेशनमा पनि सहभागी भयौँ र यसले आफ्नो गति अगाडि लिँदै गयो र अहिले यो आफ्नो गतिमा अगाडि बढ्दै गइरहेको छ र पूर्वेशनबाट यसले पटक पटक आफ्ना ब्रान्डहरू वार्षिक रूपमा चाहिँ यसले चाहिँ निरन्तर रूपमा आफ्ना पूर्वेशन पास हुँदै अगाडि बढेको छ र अहिले यो एउटा बृहत रूपमा चाहिँ नि चितवनको पहिलो चाहिँ नि प्रोबेसन पास भएको संस्था हो र पहिलो चाहिँ नि फेरि एक्सेसमा सहभागी भएको संस्था हो र अहिले यसका करिब 2400 यसका शेयर सदस्यहरू हुनुहुन्छ र यसको अहिलेको पुँजी करिब 23 करोडको हाराहारीमा यसको चाहिँ ब्यालेन्स सिट पुगेको अवस्था छ भन्दा अहिले चाहिँ यो संस्था चितवनको एउटा उत्कृष्ट नमुनाको रूपमा चाहिँ यो अहिले सञ्चालनमा रहिरहेको छ। यो दीपज्योति बचत तथा ऋण सहकारी संस्था 2051 सालमा यो तत्कालीन भरतपुर नगरपालिकाको 11 नम्बर वडामा जम्मा 28 जना शेयर सदस्यहरूले संस्थापक सदस्यहरूले 1000 रुपियाँ पुँजी र मासिक 100 रुपियाँ जम्मा गर्ने गरी एउटा भेला भएर सुरु भएको संस्था हो। यो त्यस पछाडि यो क्रमशः यो अगाडि बढ्ने क्रममा छ र अहिले यो 2075 सालसम्म आइपुग्दाखेरि यसमा करिब 2250 जति 2250 जति शेयर सदस्यहरू भएका छन् र यो यसको पुँजीको कुरा गर्दाखेरि अहिले हामीसँग शेयर पुँजी करिब 2 करोड 80 लाख छ र हामी समग्रमा अहिले करिब 28 करोड जतिको कारोबार गरिरहेका छौँ र यसले यो दीपज्योतिको यो पछिल्लो क्रममा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहोला भने यो जुन नेपालमा सहकारीहरू त प्रशस्त खुलेका छन् तर सबै सहकारीहरू आफ्नो जुन सहकारीको सिद्धान्त आफ्नो गति अनुसार चलेको अवस्था छैन र यो दीपज्योति बचत तथा ऋण सहकारी संस्था चाहिँ हामी यो सहकारीहरूको छाता सङ्गठन जुन केन्द्रीय बचत तथा ऋण सहकारी संस्था लिमिटेड भन्ने जुन नेप्सकुन भन्छौँ त्यो नेप्सकुन र यो नेपाल सरकारको तर्फबाट एउटा पूर्ण तथा व्यावसायिक संस्था कसरी बन्न सक्छ भन्ने उहाँ एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा समावेश भएर हामीले गत वर्ष अर्थात् 2074 सालमा नेपालमा बचत तथा ऋण सहकारी संस्थाहरूमध्येबाट करिब 14,000 संस्थाहरूमध्येबाट चाहिँ त्यो कार्यक्रममा सहभागी भएर 14वटा संस्थाले त्यो ब्रान्ड प्राप्त गरेका थिए। त्यो ब्रान्ड चाहिँ नेसनल ब्रान्ड हो, त्यो पूर्ण तथा व्यावसायिक संस्था हो भन्ने एउटा एक किसिमको प्रमाणपत्र हो, त्यो प्राप्त गरेका छौँ। त्यस पछाडि हामी अब यसलाई अझै योभन्दा पनि स्तरीय बनाउनको लागि एउटा नीति नियममा चलेको पारदर्शी र सुशासन किसिमले चलेको र समुदायमुखी संस्था बनाउनको लागि अझै त्योभन्दा माथिल्लो ब्रान्ड जुन एसियाई स्तरको यो एक्सिस ब्रान्ड भन्छौँ, त्यो एक्सिस ब्रान्डको लागि पनि हामीले सम्झौता गरेर त्यसमा पनि समावेश भइसकेका छौँ। करिब 2 वर्षमा हामीले केही यसमा गर्नुपर्ने सुधारहरू र यसको उत्कृष्टतालाई चाहिँ हामीले गरेर
प्रमाणित गरेर त्यो ब्रान्ड पाउने अवस्थामा अहिले हामी छौँ। चितवन बचत सहकारी संस्था 2053 मङ्सिर 9 गते 47 जनाबाट सुरु भएको सहकारी हो र सुरुमा यहाँ दुईटा कोषहरू थिए, एउटा आकस्मिक कोष र एउटा सामूहिक कोष। ती दुईटा कोषहरूलाई अब सहकारीमा रूपान्तरण गर्नुपर्छ भन्ने अभिप्रायले संस्था तत्कालीन अवस्थामा नवराज सापकोटा र उपेन्द्र राज शर्माको मुख्य भूमिकामा र यहाँ रहेका स्थानीय बुद्धिजीवीहरू र युवाहरूको पहलमा खोलिएको यस चितवन शाहकोष 47 जनाबाट करिब 51,000 को कुल पुँजीबाट सञ्चालित सहकारी आजको अवस्थासम्म आइपुग्दाखेरि हामी लगभग 4200 शेयर सदस्यमा आबद्ध भइसकेका छौँ। 32 करोड रुपियाँ हाम्रो कारोबार भइरहेको छ। मैले नेतृत्व गरेको सिद्धिविनायक सहकारी संस्थाको 2065 साल जेठ 29 गते विधिवत रूपमा जिल्ला सहकारी डिभिजन कार्यालयमा दर्ता भई हामी 41 जनाबाट सुरुवात गरी हाल हाम्रो यो फलफुल तरकारी व्यवसायी बढी आबद्ध यो संस्थामा छौँ र यसमा अहिले 2 करोड शेयर पुँजी 13 करोडको हाराहारीमा चालु पुँजी यो संस्थामा रहेको छ र यो संस्थाको विशेष गरी फलफुल तरकारी व्यवसायी नै यसमा सक्रिय संगठन सदस्यहरू हुनुहुन्छ र यसमा अहिले आबद्ध भएका सदस्य 925 जना संस्थाका शेयर सदस्यज्यूहरू आबद्ध हुनुहुन्छ र विशुद्ध यो हाम्रो सहकारी भनेको गरिबको लागि सहकारी र बेरोजगारको लागि फलफुल तरकारी भन्ने मैले एउटा काहीँ बानी बोल्ने गरेको छु र यो विशुद्ध फलफुल तरकारी नै बढी सक्रियता यसमा सदस्यहरू हुनुहुन्छ। हामीले चितवन जिल्ला सहकारीको जननी जिल्लाको रूपमा मात्रै नचिनिकन यो चितवन जिल्ला बचत ऋण सहकारी सङ्घलाई हामीले चाहिँ एउटा गुणस्तर पहिचानको जिल्लाको रूपमा पनि हामीले चिनाउन सफल भएका छौँ र हामीले यो चितवनबाटै हामीले प्रवासन कार्यक्रम हामीले गुणस्तर सुनिश्चितताको लागि प्रवासन कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ र चितवनको सहकारी अभियानलाई चाहिँ गुणस्तरयुक्त बनाउनको लागि यो कार्यक्रमले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विगतमा हाम्रा अग्रजहरूले यो सङ्घलाई चाहिँ जागरणको काल प्रवर्धनको कालमा जसरी उहाँहरूले ल्याउनु भयो त्यसपछि हामी आइसकेपछि हामीले चाहिँ गुणस्तर सुनिश्चितताको अभियानलाई अगाडि बढायौँ र त्यही अभियानका मार्फत अहिले चितवनका सहकारीहरू नीति विधि र प्रविधि मार्फत आफ्ना चाहिँ सदस्यहरूलाई सेवा दिइरहेका छन्। गरिबीमुखी आर्थिक वृद्धिका लागि सहकारी एउटा सशक्त अभियान हो। आर्थिक वृद्धिका लागि स्वयं गरी परिचालन र प्राप्त प्रतिफलको समन्वयिक वितरण सहकारी क्रियाकलापमा देख्न सकिन्छ। गाउँले उत्पादन गरेका वस्तुहरू सहरले उपभोग गर्छ। सरकारी मार्फत गाउँ सहर अन्तर्सम्बन्ध बलियो बनाउन सकिन्छ। सहकारीले आर्थिक संरचनाको क्रियाशीलताले गाउँ बस्तीसम्म उत्पादन सम्बन्ध स्थापना गर्दछ, वित्तीय मध्यस्थता गर्छ। स्थानीय स्तरसम्म आर्थिक संरचना विस्तार गरी संघीयतामा प्राण भन्ने सहकारी एउटा माध्यम हो। यसले दुई प्रकारले स्थानीय आर्थिक गतिविधि बढाउँछ। पहिलो ससानो परिमाणमा रहेको बचतलाई पुँजीमा रूपान्तरण गरी उद्यमीको हातमा पुर्याउँछ। दोस्रो, उद्यमी व्यवसायी तथा बचतकर्ताको जोखिम घटाउँछ। जिल्लामा सहकारीमा संलग्नता र गरिबी निवारण बीच सहसम्बन्ध देखिएको छ।